अनि के छ तेरो आज ठिक छ अरे दाइ ठिक छ नि तपाईँको ठिकै छ चलिरहेको छ अब एउटा हामीले के प्लान गरेको भन्दा फेरि अब चाहिँ काइन्ड अफ डिफ्रेन्ट वकिङ्स अफ लाइफलाई चाहिँ टक्क ल्याउँदै अनि काइन्ड अफ पोडकास्ट जस्तै गर्ने है अब ल बारेनको डिफ्रेन्ट वकिङ्स अफ लाइफ होइन को कसको के हुन्छ सबैको आएर टक्क छोटो मिठो सबैको आफ्नो जीवनी जस्तो क्वाइट स्मल समरी गरौँ ल अब त्यही कुरा गर्दा फेरि चाहिँ अब तेरो सुना नि त अब तेरो अब बारेनमा बसाइ कति भयो तेह्र वर्ष भएन 2007 होइन अब लाइक त्यही एराउन्ड त्यही 14-15 त्यही अनि त्यो त्यहाँदेखिको 14-14 वर्षदेखिको त लागिरहेछ सङ्गीतमा म्युजिकमा त अहिले चाहिँ लागिरहेको छु विगत केही वर्षदेखि चाहिँ होइन पहिलादेखिको मैले तँलाई हाम्रो परिचय पनि त्यसरी भएको म्युजिकबाटै हो तर अहिले चाहिँ टोटली फुल टाइम चाहिँ अब म्युजिक अब त्यही अनुसार तँलाई म दुईवटा क्वेसन छिटो छिटो सोध्छु नि त तँलाई मेरो परिचय भनेको पहिला चाहिँ अब के हुन्थ्यो भन्दाखेरि है तपाईँहरूले उतै नहुनु दोरी जस्तो हुन्थ्यो नि नेपालीहरूको ह्याङ आउट गर्ने ठाउँ भनेको दोरीमा जाने अनि टक्क दोरीमा बियर सेप पिउने अनि त्यो दोरीमा टक्क 2007 अनि म टक्क पुग्दाखेरि आई लभ यु भन्दै थिएँ क्या तैँले अनि तँलाई चाहिँ त्यो बेलादेखिको अनिल सिंहको ट्याग लागेको छ नि त हुन त तेरो हाई रेन्जको भोकल छ अनि तँलाई त्यो चाहिँ राम्रो लाग्छ कि नराम्रो लाग्छ त यसो त दाइ अब त्यो टाइममा अब एउटा ट्रेन्डै थियो होइन अब हाई पिचमा गाउने अनि अब त्यस्तै टाइपको सङहरू पनि अब चल्थ्यो नि त अनि म चाहिँ अब एउटा अनिल सिंह दाईको इन्सपिरेसन मात्र हो उहाँको अब त्यो कम्पोजिङ होइन एरेन्जिङ मलाई मनपर्छ अहिलेसम्म स्टिल मनपर्छ अनि तर अहिले चाहिँ म अलिकति त्योभन्दा टोटली अर्को मोडमा लागिसकेको छु त आफ्नै नै एउटा आइडेन्टिफाई इन्ट्रोडक्सन दिनको लागि चाहिँ लागिरहेको छु त्यो उहाँहरूले अब त्यो बेलामा दिनुभयो त्यही भएर अब एउटा के तपाईँले भन्नु भने तकमा भन्नुभयो नि त्यसले नै मलाई अझै इन्करेज भयो क्या यहाँनिर अझै गर्नुपर्छ म्युजिकमा ट्याग लागेको छ अनिल सिंहको खुसी लाग्छ दाइ तर अब अलिकति अहिले चाहिँ चेन्ज गर्न खोज्दैछु अब जुन ब्यान्डमा भाइहरूसँग लागेर या अब तपाईँहरू जस्तो अब तपाईँहरूलाई नै फलो गरेर म आएको हो सुरतललाई होइन अब सुरतलको कुरा निक्लिँदा अब कुरा फेरि घुमिहाल्छ सुरतालको कुरा गर्दा फेरि सुरताल अब हामीले फर्म गरेको भन्दा पनि हामीभन्दा अग्रज दाईहरू हुनुहुन्थ्यो नि त अनि अहिले आएर यसो सोच्दा फेरि सुरताललाई रिकल गर्दा त्यो बेलादेखिको अहिले त प्रताप दाई मात्र हुनुहुन्छ होला प्रताप दाई चिनिस् नि तैँले प्रताप गुरुङ दाई प्रताप गुरुङ दाई अब तपाईँहरूलाई भन्दा फेरि प्रताप गुरुङ दाईको चाहिँ राम्रो लिरिक्स लेख्नुहुन्छ अनि उहाँको गानाहरू चाहिँ तपाईँको सुकमित गुरुङले भयो अनि के अरे हाम्रो मङ्गोलियन हट राजु दाईले भयो होइन नेपथ्यले पनि गाएको छ होइन अनि हाम्रो के अरे शिवानी मोक्तानले पनि गाउनु भएको छ त्यो गानाहरू के अरे प्रताप दाईको होइन यहाँ हुनुहुन्छ दाई अनि बिग साउट आउट है तपाईँलाई प्रताप दाई अनि त्योदेखिको त्यो इरादेखिको अहिले आउँदाखेरि चाहिँ तँलाई कस्तो लाग्छ त अनि त्यो बेलामा अब एउटा काइन्ड अफ हामीलाई जे भयो भने म्युजिक गर्नुलाई साधन स्रोत अनि त्यो मान्छे भयो अब हामीसँग म्युजिसियन प्रपर हुँदैन थियो अनि के अरे गाउने डिवेट गाउने त हुँदै हुँदैन थियो होइन अनि अहिले आएर चाहिँ अब तैँले त्यो जताततै हेरे पनि छ त्यसरी अन्डर इस्टिमेट गरेर भनेको होइन छ नि त म्युजिकलाई चाहिँ अब इन्ट्रेस्ट दिएर होइन पर्स्यु गर्ने यहाँनिर इन्डिभिजुअल्सहरू छ इच्छुकहरू हुनुहुन्छ यहाँ बारेनमा हुनुहुन्छ होइन हामी उहाँहरूलाई पनि जतिजना इन्ट्रेस्टेड हुनुहुन्छ हामी उहाँहरूलाई उहाँहरूसँग नि बसेर यस्तै एउटा सानो इन्टरभ्यू होइन भलाकुसारी गर्ने हामीले एउटा प्लान छ दाइर मेरो प्लान छैन जस्तै हाम्रो विक्रम भयो अहिलेको अहिले ओके ल पुरानो सम्झिँदा फेरि त अब मलाई अहिले सम्झिनु पऱ्यो भने आई स्टिल रिकल अब नवीन दाई बितेर जानुभयो निमा अङ्कल हुनुहुन्थ्यो यु वाज अ गुड ड्रमर होइन राइट एप्टिट्युड पर्सन होइन अब उहाँहरू हाम्रो अग्रज हुनुहुन्थ्यो अनि बिरदोज दाईहरू भयो हार्मोनियम बजाउने जे भयो भने सुरतालको त्यहीँबाट स्टार्ट भएको हो अनि त्यहाँदेखि हाम्रो पछि आएर मेरो उद्देश्यमा हेर्ने भने अब पुरुषोत्तम चौलाका पुरुषोत्तम दाई माइटी अनि हाम्रो शङ्कर बस्ने इडो राणा एज अ गिटारिस्ट होइन अनि म आफै पनि भएँ उज्जवल दाई भयो होइन अब विनय दाईहरू हुनुहुन्छ अहिले पनि हुनुहुन्छ बट अल अन्डरग्राउन्ड भएर बस्नु भएको छ आई डोन्ट नो कसरी उकाल निकाल्ने हो अनि तर त्यतिखेर चाहिँ डिसिप्लिन त थियो नि त जस्तो लाग्छ अहिले हेरेर कम्पेरिटिभली त्यतिखेर हामीलाई दाजुहरूले ल है रेसल गर्ने भनेपछि जो अगाडि गए पनि टक्क सबै मिलाउने तार मिलाउने लिरिक्सहरू टक्क गर्ने सेटअप गरेर राख्ने होइन अनि त्यसमा तर दाइ उमेरको थिएन क्या यो यसले गर्नुपर्छ ठुलोले गर्नुपर्छ सानोले थिएन
त्यो एउटा लाइक अनुशासन डिसिप्लिन तपाईँले भन्नु भने जो फर्स्टमा गयो होइन अब स्कुलमा जाँदाखेरि पनि अब फर्स्टमा जो भयो त्यसले अगाडि त्यो सिटमा बस्ने जस्तो हुन्छ नि अब गरे एउटा म्यानेज चाहिँ गरिदिइराख्ने म्यानेज गर्ने जो मिलाएर राख्ने मिक्सरहरू टक्क मिलाएर सबै राखिरहने अनि सबै आएपछि गर्ने टिम वर्क थियो कोर्डिनेसन हाम्रो मनोज केसी दाईको बाबा पनि हुनुहुन्थ्यो नि त रमेश दाई पनि हुनुहुन्थ्यो 1974 AD अब भन्नु 1974 AD मनोज दाईको चाहिँ अब बाबा मनोज केसी दाईको बाबा पनि यही हुनुहुन्थ्यो अनि उहाँको पनि देन छ उहाँको पनि धेरै देन छ होइन उहाँको मिक्सरहरू सबै अब पुष रतन चौलालाई एकेन बिग बिग साउट आउट साथी तपाईँलाई अनि त्यहाँदेखि त्यो इरादेखिको अनि अहिले आउँदाखेरि चाहिँ तँलाई अब अहिलेको चाहिँ के टिम वर्क नपुगेको हो त्यस्तो फिल हुन्छ दाइ अब के अरे त्यो टाइमदेखि यो टाइममा आउँदाखेरि अब चेन्जेस पनि भयो ट्रेन्डहरू पनि चेन्ज भयो होइन अब धेरै तरिकाको म्युजिकहरू आउन थाल्यो होइन अब त्यही भनेअनुसार अब कम्पेयरै गर्नु पर्दाखेरि चाहिँ अब त्यो टाइममा भनेको हामी एउटा प्र्याक्टिकलमा जान्थ्यौँ सबैजना भेट हुन्थ्यौँ होइन एउटा टाइम लिएर जस्ट म्युजिक गर्ने भनेपछि गर्ने भनेर आउँथ्यौँ अनि एकअर्कामा फेस टु फेस भेट हुँदाखेरि चाहिँ हामी एकअर्कालाई सेयर गर्थ्यौँ नजाने कुराहरू सिकाउने गर्ने एउटा ग्यादरिङ हुन्थ्यो क्या म्युजिक भनेको चाहिँ एउटा यहाँ गर्दाखेरि चाहिँ एउटा राम्रै वातावरण बन्थ्यो क्या किनभने म्युजिक इज मेडिसिन फर द हेल्थ के भन्छ नि त होइन त्यस्तो हुन्थ्यो एउटा जमघटको लागि होइन अनि अहिलेसँग चाहिँ अब तपाईँको त्यो दाँच्दाखेरि चाहिँ त्यही अब अहिले चाहिँ सबै यो नेटवर्किङ सोसियल मिडियाले गर्दाखेरि चाहिँ अब खतरा चाहिँ बजाउनेहरू छन् होइन तर अब एक्लै बजाएर पनि हुँदैन एक हातले ताली बज्दैन नि त दाइ टिममा सिङ्क्रोनाइज चाहिँ हुनु पर्यो त्यो हुँदाखेरि अब जस्तो ब्यान्डहरू पनि छ नि त अब होइन आउनु पर्यो ब्यान्ड आउनु पर्यो बजाउनु पर्यो ग्यादरिङ बनाउनु पर्यो त्यो चाहिँ पहिलाको टाइममा थियो क्या दाइ ओल्ड स्कुल बोइजहरू हामी जस्तै हुनु मैले हुनुपर्छ भनेको होइन तर आफ्नो जनर हिसाबले गर्नु पर्यो अब यही उद्देश्यमा नाम लिइरहनु पर्दा फेरि स्टिल कन्टिन्यू गर्ने हामीसँग भाइहरू छ नि त लाइक सपोज नामै लिनु पर्यो जुब 001 एज इन्भेस्टेड कन्ट्रिब्युट गरेको छ मैले त्यो बेलादेखिको होइन बसन्त भाइ होइन अब विक्रमको के कुरा गर्नु होइन हाम्रो होइन उसले त अब अलमोस्ट अल म्युजिकल इन्स्ट्रुमेन्ट बजाउँछ मिक्सिङ मास्टरिङ गर्छ कसैलाई रेकर्ड गर्नु पर्यो भने उहाँको मेरो चाहिँ वान अफ द बेस्ट म्युजिक प्रोड्युसर विक्रम लामा जेबिनी अनि त्यो बेलामा फिमेल भोकलहरू पनि हुन्न थियो अहिले सम्झिनु पर्दा श्रवण मिक्चन अनि दुईजना उदयमलिना सोताङ दुईजना होइन कपाल होइन अनि मिना भाउजू अनि त्यहाँदेखिको लिएर हाम्रो कौशिला बहिनी अनि अहिले यसरी हेर्दा फेरि अब रेसु भयो अनि अहिले नयाँमा को छ होला यसरी हेऱ्यो भने अब तिमीहरूको वाइज मङ्क भइहाल्यो होइन वाइज मङ्कहरूमा चाहिँ अब हाम्रो भान्जा अब भान्जा भनेको एकदम प्रोग्रेसिभ होइन वाइड विविड पोटेन्सियल भाइ भाइले गर्न सक्छ उसको लेभलै अर्को छ दाइ उसको लेभल भेरी प्रोग्रेसिभ एप्रोच भएको म्युजिसियन छ हाम्रो राजीव तिमीहरू वाइज मङ भइहाल्यो अब राजीव ओके इज अ गुड हामी म्युजिसियन नभनौँ वी आर स्टिल लर्न होइन हामी सबै सिकिरहेको अनि राजीवको पनि राइट एप्रोच छ अब त्यसरी हेऱ्यो भने को छ याददास छ हामीसँग अनि याददास पछि हामीसँग को होला अहिले दिपम भाइ छ होइन उसको ह्यान्ड दिपम भाइ सुजितो छ अनि सुजित छ सुजित पनि राम्रो दाइ मलाई मनपर्छ होइन मेलोडी यस्तो दामी दिन्छ सुजित छ अरू कसैको नाम छुटाएँ मैले छुटाउनु भयो भाइ बिक्की भाइ अब बिक्की भाइ त अनि माई डियर भइहाल्यो केटोले गर्छ होइन पोटेन्सियल छ अरू नयाँ नयाँ भाइहरू होला आई डोन्ट नो रेन्जमा आउँछ दाइ आउँछ अब निस्किँदैछ बारेनमा तर वी सुड थिङ्क अन ब्रोडर पर्सपेक्टिभ जस्तो लाग्छ किन भन्दा फेरि त्यो बेलादेखिको अहिलेसम्म हाम्रो यत्रो मोमेन्टो भयो अनि लास्टमा आउटकम खै त नि के छ त भन् त अब यो सबै मिलेर चाहिँ अब एउटा टार्गेट हुनु पऱ्यो क्या अब यहाँ चाहिँ हामीले चाहिँ ल भोलि पछि यहाँ अब के अरे मिक्सिङ मास्टरिङ गर्ने छ भिडियोग्राफर्सहरू छ हामीसँग ल्याएर चाहिँ यहाँ बाह्रैन बेस्ट नेपाली कम्युनिटीले नै कबड्डी 4 जस्तै चाहिँ म्युजिक के अरे मुभी बनाउन सक्ने डिजिटल प्लेटफर्ममा त्यो आर्ट चाहिँ बोक्नु पर्यो है ल है गाइजहरू है सबैले अब अनि यसलाई चाहिँ कन्टिन्युटी दिउँ न त अब दिने हो त अब आजको जुन हाम्रो अब एपिसोड त नभनौँ अब हामीले जुन गरेको प्लान छ नि होइन यहाँनिर जति पनि हाम्रो दिग्गजहरू हुनुहुन्छ आफ्नो फिल्डबाट जुन दिइराख्नु भएको छ एउटा के भन्ने अब योगदान म्युजिकबाटै होस् या कुनै व्यवसायबाट नै होस् या कुनै क्षेत्रबाट होस् होइन दाइ अब त्यही हो उहाँहरूलाई
एउटा एपिसोड वाइजले हुन्छ या अब एउटा व्यक्ति विशेषले गरेर यो एउटा फ्रेममा चाहिँ बोलाएर उहाँहरूसँग हामी कुराकानी गर्छौँ नि त पोडकास्टको है के गर्न त अब यसलाई के राख्ने यसको नाम चाहिँ I don't know. Here they come now. Let us go with the flow. So, ये जी मैं अपने हम लोग वाच करने केरे viewers और लाइटिंग आई ना क्या रख दे केरे ठीक उनसे आई ना बारे में शायद क्या था तो भी सुने हम लोग केरे वीडियो ये उनसे उन्हें तो भी अपने पॉर्नो सॉक्ने उनसे ये जोड़ी फ्रेम में आई ना बारे में नेपाली सूस केरा आ रहा अब जे रख दोन बट डिफरेंट वॉकिंग्स ऑफ लाइफ लाइज़े पॉडकास्ट करने टॉक इंटरव्यू सो फर्स्ट आपने टैलेंट लाइज़े निखारनु होला हैन टैलेंट लाइज़े निखारनु होला जुन तपाईँले ट्यालेन्टलाई निखारेर एउटा स्किलमा के अरे ट्रान्सफर गर्नुहुन्छ त्यो तपाईँको क्यारियर बन्न सक्छ होइन होइन त दाइ यसलाई कन्टिन्युटी गरौँ त अब सो आजको तै भइहालिस् अब अफिसियली वी इनोग्रेटेड है अब यो चाहिँ रिबन काटे यसले कहाँसम्म पुग्दो रहेछ हामी होइन एक एकजनालाई अब आज गाडीमा भयो भोलि कुनै कफी सपमा होला पर्सि कहाँ पार्कमा होला मजाले पोडकास्टै गर्ने कन्टिन्युटी गर्ने सो गाइस टिल द्याट टाइम स्टे किप इन टच वेलकम ब्याक अगेन साइनिङ अफ द इन थ्याङ्क यू द इन